हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं आहुतिलाई। आहुतिसँग आज हामी खास गरी पछिल्लो दिनमा कम्युनिस्टहरूले र कम्युनिस्ट पार्टीका नेताहरूले नेपालमा अब विगत भइसकेको, भूत भइसकेको र नेपाली जनताको मनमा क्लेशका रूपमा मात्रै रहेको राजतन्त्रका विषयमा जे प्रकारको अभिव्यक्ति दिनुभएको छ, यस्तो अभिव्यक्ति किन आउँछ भनेर सोध्छौं। आहुति आफैमा आफ्नो जीवनकाल सम्पूर्ण रूपमा कम्युनिस्ट आन्दोलनमा, त्यसै गरी खास गरी नेपालमा विभेदमा पारिएका जात जातिका पक्षमा र सांस्कृतिक राष्ट्रवादका नाममा जो प्रकारको विभेदको रेखा कोरिएको छ त्यसका विरुद्धमा लेख्दै र बोल्दै आउनु भएको छ। मोहन वैद्य किरण र नारायणमान बिजुक्छे जस्ता नेताले समेत कतिपय बेलामा राजतन्त्र या पूर्व राजा ज्ञानेन्द्र शाहसँगको सहकार्यमा गणतन्त्रको विकल्प खोज्ने हो भने जनयुद्ध केका लागि गरेको। कम्युनिस्टकै नेताहरू जसले मार्क्सवाद पढेका छन्, लेनिनवाद पढेका छन् या माओवाद पढेका छन्, उनीहरूले अहिलेको गणतान्त्रिक व्यवस्थाभन्दा तात्कालीन पञ्चायत व्यवस्था या राजाको शासनकाल राम्रो थियो भन्ने ठहर गरेको हो भने यति धेरै मानिसको ज्यान किन लिएको? यी यावत प्रश्नका बीच सांस्कृतिक राष्ट्रवाद, नस्लीय राष्ट्रवाद अनि विभेदका लागि विभेदमा पार्ने जे प्रकारका घटना र त्यहीसँग जोडिएको आसन्न दशैं त आयो, बहस आएन। यो आलेख थियो आहुतिको। यही विषयको सेरोफेरोमा आज यक्ष प्रश्न सोध्छौं। स्वागत छ तपाईलाई। हजुर, धन्यवाद। सबभन्दा पहिला यहीबाट सुरु गरौँ। तपाईँ प्रगतिशील लेखक, लामो समयसम्म राजनीतिमा सक्रिय रूपमा लाग्नुभयो, तथापि दलगत दायराले तपाईँलाई त्यति धेरै बाँध्न सक्दैन। तपाईँ त्योबाट धेरै पटक चाहिँ उछिटिनुहुन्छ, चिप्लिनुहुन्छ। कम्युनिस्टहरूले बेला बेलामा राजतन्त्रको, राजाको जे प्रकारको पैरवी गर्छन्, यो सुन्दा तपाईँलाई कस्तो हुन्छ? यसमा दुईटा कुरा छ। एउटा चाहिँ सैद्धान्तिक रूपमा चाहिँ केही गडबडी भएको छ, किनकि राजतन्त्र भनिसकेपछि चाहिँ अथवा राज संस्था जे भने पनि त्यसको बारेमा चाहिँ बुझाइ कस्तो छ त भने 100 वर्ष अगाडिको छ अथवा 75 वर्ष अगाडिको छ, अथवा राजा नरोत्तम सिंहानुक भन्ने कम्बोडियाका जो राजा थिए, अहिले मोहन वैद्यले पनि सिंहानुकै भएर बस्ने हो भन्ने सिंहानुक शब्द प्रयोग गर्नुभएको थियो। भूमिकालाई लिएर एउटा सकारात्मक मान्छेहरूले सोच्ने गर्छन्। त्यो युग के थियो र अहिलेको युग के हो बारेमा चाहिँ हाम्रो धेरै छलफल हुँदैन। त्यति बेला चाहिँ एकाधिकार पुँजीवादको युग थियो। वित्तीय पुँजी लिएर गएर देशभित्रको राष्ट्रिय पुँजीपतिलाई चाहिँ नष्ट गर्ने त्यति बेलाको इम्पेरियलिज्म, साम्राज्यवादको चरित्र थियो। त्यति बेला राजाहरूले पनि, कतिपय राजाहरूले साम्राज्यवादका विरुद्ध लड्नका निम्ति अथवा विदेशी हस्तक्षेपका विरुद्ध लड्नका निम्ति उनीहरूले देशभक्तहरूसँग मिल्ने क्रममा कम्युनिस्टहरूसँग पनि अपवादका देशहरूमा भन्न अपवादका घटनाहरूमा चाहिँ सहकार्य गरेका थिए। अहिले पनि त्यो फर्मुलाबाट हेर्ने दृष्टिकोण छ, कतिपय कम्युनिस्टहरूको पनि अरूको पनि। तर के चाहिँ बुझ्नु जरुरी छ त भने आजको अथवा नेपालको सन्दर्भमा भन्दाखेरि नेपालको राजतन्त्र चाहिँ दलाल राजतन्त्र हो नि। यो पूर्ण रूपमा देशभक्त होइन। यो किन म त्यसको किनभने आरोप लगाएर त हुँदैन, त्यसको दसी दिनु पर्यो। किनकि नेपालको राजतन्त्र चाहिँ 1980 को आसपासमा नव उदारवाद जब सुरु भयो त्यसलाई भित्राउने राजतन्त्र हो नि। साम्राज्यवादको दलाल हो नेपालको राजतन्त्र र तिनका परिवारहरूले, राजतन्त्रसँग सम्बन्धित परिवारहरूले चाहिँ कुन कुन कम्पनी चलाउँछन्, हैन, कुन कुन व्यवसाय गरिराखेका छन् भनेर हेर्यो भने सिप्रदी हेरे पनि, सूर्य टोबाको हेरे पनि, खुलेरै भनौँ न, या कुनै होटलहरु हेर्यो भने पनि त्यसमा अधिकांश चाहिँ विदेशी पुँजी पनि त्यहाँ छ र विदेशी कम्पनीहरूको एउटा दलालको रूपमा तिनीहरूले काम गर्छन्। यसलाई अझै स्पष्ट बनाएर सामान्य जनताले पनि बुझ्ने भाषामा भन्दाखेरिमा नेपालको राजतन्त्र, जसलाई हामीले शाह वंशसँग जोडेर व्याख्या विश्लेषण गर्छौं, खास गरी आधुनिक राजतन्त्र जो हामीले 62-63 को आन्दोलन पछाडि उसलाई श्रीपेज खोलेर गद्दीबाट हटायौं,
त्यो राजतन्त्र चाहिँ तपाईँको भने विदेशीको एजेन्ट हो, ऊ राष्ट्रभक्त या देशभक्त होइन? त्यो मैले 70 वर्ष 100 वर्ष अगाडिका राजतन्त्रहरू जस्ता हुन्थे नि, त्यस्तो होइन। यो त दलाल पुँजीवादको एउटा हिस्सा हो, आफै दलालकरण भएको राजतन्त्र हो त्यो। त्यस कारण त्यो पूर्ण रूपमा देशभक्त होइन। पहिलो कुरो त युग सापेक्ष बुझ्नु पऱ्यो राजतन्त्रलाई होइन। 200 वर्ष अगाडिको राजतन्त्र, 100 वर्ष अगाडिको राजतन्त्रहरू र अहिलेको राजाहरू चाहिँ एउटै हुन् त भन्यो भने होइन त्यो। त्यस कारण अहिलेको नेपालको राजतन्त्र कस्तो थियो त भन्दाखेरि त्यो आफैमा दलाल पुँजीवादको एउटा एजेन्ट थियो, आफैमा विदेशी पुँजीको त्यो एजेन्ट थियो, आफैमा विदेशी कम्पनीको त्यो एजेन्ट थियो ठोस रूपमा भन्दा। त्यस कारण त्यो पूर्ण रूपमा देशभक्त होइन। त्यस कारण त्यसलाई सीमानुकसँग जोड्न हुँदैन। सीमानुकको तपाईँले जो कुरा जोडिरहनु भएको थियो, उनी त्यति बेला देशभक्त थिए, गरिब जनताका पक्षमा काम गर्नुपर्छ भन्ने पक्षमा थिए, तथापि उनी पनि राजा थिए भन्ने अर्थमा नेपालका आज जीवितमा खुलेर कुरा गर्दा तत्कालीन राजा ज्ञानेन्द्र शाह उनी सीमानुक बन्न सक्छन् भने उनीसँग हामी सहकार्य गर्नु पनि पर्छ भन्ने मोहन वैद्यको जो भनाइ थियो नि, तपाईँ ज्ञानेन्द्र सीमानुक बन्न सक्ने या नेपालमा राजतन्त्र सीमानुक जस्तो बन्न सक्ने सम्भावना देख्नु? त्यही त म भन्दैछु। पहिलो कुरा त त्यो देशभक्त संस्था होइन होइन। यो भ्रमबाट नेपाली कम्युनिस्टहरू वा नेपालका सच्चा देशभक्तहरू मुक्त हुनुपर्छ होइन। त्यो दलाल संस्था नै थियो एउटा होइन। त्यसो त दलालहरूसँग पनि केही न केही प्रतिशत देशभक्ति हुनसक्छ, हुन पनि सक्ला, त्यो अर्को विषय भयो। तर त्यसको मूल पक्ष त्यो देशभक्त होइन। जस्तो कि अहिले पनि हेरौँ न, पूर्व राजा ज्ञानेन्द्र चाहिँ भारत जाने, गेरुवा वस्त्रवालासँग आशीर्वाद लिने र यहाँ फर्काइदिनु पर्यो भन्ने कुरा त भइराखेको छ। त्यो त भइराखेको छ नि। त्यो तीर्थ मात्रै कुरा होइन नि, त्यो त दलालीकै एउटा हिस्सा हो नि। राजनीति पनि हो फेरि त्यो। त्यही त दलालीको राजनीति हो नि त। एउटा कुरा त्यो दृष्टिबिन्दुबाट हेर्नु पर्यो। अर्को कुरा, नेपालको राजतन्त्र नष्ट भएको राजतन्त्र, हटाइएको राजतन्त्र चाहिँ यथास्थितिवाद होइन। यथास्थितिवादीसम्मसँग चाहिँ कहिलेकाहीँ देशभक्तिको निम्ति मिलिन्छ, एकता गरिन्छ, तर यो यथास्थितिवाद होइन, यो त प्रतिगमन हो नि होइन। बुझ्नुपर्ने कुरा यहाँनिर छ। घोर प्रतिगामी शक्ति भनेको नेपालमा अहिले के छ त होइन भन्यो भने त्यो राज संस्था हो, हटाइएको राजतन्त्र हो, राजावादीहरू हुन् होइन। यथास्थितिवादी प्रतिगामीहरू को हुन् भन्यो भने कमल थापाहरू हुन्, राप्रपाहरू हुन्। घोर दक्षिणपन्थी र घोर प्रतिगामी को हो त भन्यो भने राजावादीहरू। कमल थापाको पार्टीमा पनि नअट्नेहरू हुन् नि उनीहरू। अझै तपाईँले किनभने कम्युनिस्टहरूको केही जार्गन हुन्छ भन्छन्, त्यही शब्द तपाईँले पढेको किताब पनि त्यो बढी हुन्छ, त्यो कारणले तपाईँले प्रयोग गर्नुभयो होला। हामीलाई बुझाइदिनुहोस् त, प्रतिगमनकारी या प्रतिगमन र जो हिजोको बाटोतर्फ जान चाहन्छ अर्थात् पाइला पछाडि फर्काउन चाहन्छ जो हामी भनिरहेछौँ, त्यो कसरी चिन्ने? हेर्नुहोस् है, मुद्दामा म भन्दैछु। अहिले एमाले समाजवादी भन्ने होइन, त्यसपछि एकीकृत समाजवादी भन्ने, त्यसपछि माओवादी केन्द्र भन्ने, काङ्ग्रेस भन्ने पार्टीले चाहिँ के चाहन्छ त भन्यो भने अहिलेको संविधानमा जस्तोसुकै खराब कुरा लेखेको भए पनि त्यो जस्ताको तस्तै लागू हुनुपर्छ भन्छ। त्यो यथास्थितिवादी हो। किनभने यो संविधान हामीले बनाएका हौँ। जेसुकै यथास्थितिवादी, यहाँभन्दा तलमाथि जानु हुँदैन, यहाँभन्दा प्रगति पनि हुन्न भन्ने हुन्छ। अब प्रतिगामी भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यसमा भएका फेरि संविधानमा सकारात्मक कुरा पनि हुन्छ छ, त्यसलाई चाहिँ हटाएर होइन संवैधानिक राजतन्त्र टाइपको, बेबी किङ टाइपको जे भए पनि त्यस्तो पुरानो रङ्ग आउने चिज ल्याउन पाए हुन्थ्यो, ल्याउन पाए हुन्थ्यो भन्ने राप्रपाहरू हुन्छन्। उनीहरू प्रतिगामीहरू भए होइन। अब राजावादी चाहिँ कस्ता हुन् त भन्दाखेरि यो सबै संविधान पनि खारेज गर्नुपर्छ, सबै चिज खारेज गरेर पुरानै राजतन्त्रात्मक युग आउनुपर्छ भन्ने हो। त्यो घोर दक्षिणपन्थी वा चाहिँ उग्र प्रतिगामीहरू भए तिनीहरू। त्यसो भए अब तपाईँको विश्लेषणमा हजुर माओवादी, क्रान्तिकारी माओवादी पार्टी, उहाँहरूको चाहिँ देशभक्त जनतान्त्रिक मोर्चा छ राजनीतिक मोर्चाको रूपमा, त्यसलाई नेतृत्व गर्नुहुन्छ। अझ माओवादी आन्दोलनको बेला सम्झने हो भने त कोरियोग्राफर भन्थ्यौँ हामी होइन जनयुद्धको, मोहन वैद्य किरण, उहाँ चाहिँ के हुनुभयो? पश्चगामी हुनुभयो, प्रतिगमनकारी हुनुभयो, यथास्थितिवादी त भन्नै मिलेन, के भन्न पर्यो उहाँलाई? उहाँको विश्लेषण गर्ने तरिका चाहिँ पुरानो युगमा थन्कियो होइन। नयाँ युगको नयाँ राजतन्त्र जसको दलाल भूमिका छ र जो यथास्थितिवादी मात्रै होइन बरु घोर प्रतिगामी
शक्तिको रूपमा तिनीहरू छन् भने तिनीहरूसँग एकता गर्नुपर्छ र तिनीहरूलाई फेरि बिउताउन पनि सकिन्छ है। नयाँ एजेन्डा केही ल्यायो भने conditional छ उहाँको, नयाँ एजेन्डा ल्यायो भने नयाँ एजेन्डा जे ल्याए पनि त राजतन्त्र त टक्रकै आउँछ नि होइन। त्यसकारणले उहाँको विश्लेषण पुरानो युगसँग सम्बन्धित छ। नयाँ युग आजको वर्तमानसँग त्यो विश्लेषण मिल्दैन। उहाँले विश्लेषणमा चुक्नुभयो भन्ने मेरो कुरा छ। सिधा तर राजाले सीमानुक बनेर म बस्न चाहन्छु 75 वर्ष 80 वर्ष जरुरी 100 वर्षको चरणमा त्यो चरणको एउटा क्यारेक्टरमा आदत बानीमा म रूपान्तरण भएर सम्मानित संस्थाको रूपमा जापानी राजतन्त्र या त्यस्तो भएर बस्छु भन्दा आपत्ति चाहिँ के हुन्छ? पहिलो कुरा त त्यो संस्था त्यसो गरेर बसेर नेपाली समाजलाई प्रगति के हुन्छ त्यहाँ हेर्नु पर्यो। हेर्नुहोस् है, एउटा कुरा वंशानुगत रूपमा कोही मान्छे नागरिकको शिरमाथि भइराख्ने यो सांस्कृतिक रूपमा पनि कुनै ठिक कुरा होइन। दोस्रो, त्यो कुनै प्रगतिशील छैन, त्यसले कुनै उत्पादन कार्य गर्दैन, प्रगतिशील छैन त्यो। दोस्रो, तेस्रो कुरा त्यसले नेपालको सामाजिक संरचना जो छ त्यसमा विभेद कायम गर्न नेतृत्व गर्छ त्यसले। किनकि राजा भन्ने बित्तिकै हिन्दू भन्ने आउँछ। हिन्दू राजा हो त्यो, नेपालको राजा मात्रै भनेर हुँदैन, हिन्दू राजा हो। संसारभरि राजाहरू कुनै न कुनै धर्मसँग टाँसिएर आउँछन् होइन, धर्मसँग टाँसिएर आउँछन् तिनीहरू। त्यसकारणले त्यसले के गर्छ, नेपालको जनजातिहरूमाथि, नेपालको दलितहरूमाथि, नेपालका मुस्लिमहरूमाथि जो विभेद र दमनको नेतृत्व गर्यो त्यो संस्थाले, त्यो फेरि जतिसुकै सेरेमोनियल भएर फर्के पनि त्यसले सामाजिक विभेदलाई बढाउने नै काम गर्छ। भनेपछि जुन उत्पादक पनि छैन, जुन विभेदलाई कायम गर्छ, जो सांस्कृतिक रूपमा पनि नागरिकको टाउको माथि बस्छ र जोसँग आजको युगको देशभक्तिपन पनि छैन, बरु दलाल संस्थामा त्यो रूपान्तरण भइसकेको छ। अनि त्यसलाई ल्याइराखेर चाहिँ नेपाली समाजको हुन्छ के प्रगति? त्यसो भए विश्लेषणमा केही मानिसहरू अलि ठुलो स्वरमा भन्दाखेरिमा यो स्थापित हुन्छ भनेर होला, या ठुलो अक्षरमा लेख्दाखेरिमा यो स्थापित हुन्छ भनेर होला होइन। यी आजका राजनीतिक दलका नेता भन्दा हिजोका राजा देशभक्त थिए। अलि बढी नामुनीहरू तत्कालीन राजा महेन्द्रको लिन्छन्। महेन्द्र जस्तो विकासवादी, महेन्द्र जस्तो देशभक्त यी नेताहरू भएनन्। यी पो दलाल भए त। यिनले त पैसा पाए भने या आफ्नो फाइदा देख्यो भने देशै बेच्छन् भनेर जो मानिसहरू व्याख्या र विश्लेषण गर्छन् उनीहरू चाहिँ अर्का दलाल हुन्। स्पष्टै हो नि। नेपालको राजतन्त्र लामो समयसम्म रहेको हुनाले त्यसले आफ्ना पुरेतहरू, आफ्ना जर्नेलहरू, आफ्ना खानदानहरू, आफूलाई मन परेका मान्छेहरू, आफ्ना सुसारेहरू, धुपौरेहरूलाई वीरता दियो होइन, सुविधा दियो, अलि जागिर दियो, पैसा बाँड्यो, अनेक सुविधा दिएको हुनाले तिनका घरानाहरू नेपालको बितिसकेको राजतन्त्रलाई गुण तिर्न चाहन्छन्। त्यो त अर्को विषय भयो। त्यो नेपाली समाजसँग सम्बन्धित विषय भएन होइन। के देशभक्तको कुरा गर्ने? गोर्खाबन्दी सन्धि चाहिँ कसले गरे? बोले त्यो गोर्खाबन्दी सन्धिका विरुद्ध 10औं लाख नेपालीहरू बहादुर बन्ने इन्डिया गएका होइनन् राजतन्त्रकालमा? समाधान भयो त्यहाँ केही होइन। अनि यो कालापानी र चाहिँ लिपु लेख र चाहिँ नाभिक गुन्जी कुन कसको पालामा गएको हो? राजाको पालामा गएको होइन। 32 सालदेखि हामीले नक्सामा छुट्यायौँ भन्ने भने त्यही त हो। यो सुस्ताको कुन बेलामा मिचिया हो, माने भन्ज्याम कुन बेलामा हानेको हो। यो देशभक्तिको जो रटान छ राजतन्त्रसँग जोडेर यो हास्यास्पद कुरा हो। उसले कहिले राजाहरू देशभक्त थिएनन्? इतिहासमा थिए, 100 वर्ष अगाडि थिए, 75 वर्ष अगाडि थिए। दोस्रो विश्वयुद्धभन्दा मूलत अगाडि राजाहरू देशभक्त थिए। त्यस्तो किन थियो? कारण हुन्छ नि, अर्थराजनीतिक कारण हुन्छ नि। त्यत्तिकै कोही मान्छे देशभक्त हुने र त्यत्तिकै कोही मान्छे राष्ट्रघाती हुन्छ? हुँदैन। अर्थराजनीतिक कारण हुन्छ। अर्थराजनीतिक कारण के थियो त भने त्यति बेलाको एकाधिकार पुँजीवाद, उपनिवेशवाद भन्नुहोस् न, उपनिवेशवाद चाहिँ गएर राष्ट्रिय पुँजीपतिलाई पनि र राजतन्त्रलाई पनि शासन गर्न जान्थ्यो, नष्ट गर्न जान्थ्यो। त्यस कारणले गर्दाखेरि राजाहरू पनि र राष्ट्रिय पुँजीपतिहरू पनि देशभक्त हुन आउँथे। आजको भूमण्डलीकृत पुँजीवाद हो यो। आजको देशव्यापी रूपमा, विश्वव्यापी रूपमा पुँजीपतिहरू मिल्छन् र राष्ट्रिय पुँजीपतिहरूलाई दलाल बनाउन जान्छन्। राजालाई पनि दलाल बनाउन आउँछन् उनीहरू। दलाल बनाए त नेपालकै राजतन्त्र दलाल बनाए त उनीहरूले। त्यसकारणले दलाल राजतन्त्रहरू हो नि त यो अहिलेको युगमा त। दोस्रो विश्वयुद्धपछि त
राजतन्त्रहरू मूलतः दलाल संस्थाकै रूपमा विकसित छन् अहिले। तपाईँले भनेको त्यो राजतन्त्र या शाहवंश हजुर त्यसले खास गरी 1945 पछाडि कि 1950 पछिको भनौँ न, हामी एउटा औद्योगिकरण हुँदै नव औपनिवेशिकवादी या पछिल्लो दिनमा नव उदारवाद र पुँजीवाद 80को दशक पछाडि जुन बाटोबाट हामी अगाडि बढ्यौँ, त्यो बेलामा हाम्रा राजाहरू या शाहवंशका ती प्रतिनिधि पात्रहरू व्यापारमा नलागेको भए, अन्तर्राष्ट्रिय व्यापारिक समुदायसँग नाफाका लागि उनीहरूले चाहिँ हात अगाडि नबढाएको भए चाहिँ उनीहरू हाम्रो लागि स्वीकार्य हुन्थे या यो परिवर्तनै राजाहरू किन राजा थिए भन्दाखेरि जमिन चाहिँ मुख्य सम्पत्तिको रूपमा भएको युगमा राजा थिए र उनीहरूको मातहतमा थियो। त्यही त भूपति भने त्यही त हो नि, होइन? भूपति जब पुँजीवाद आयो, पुँजीवाद आइसके त पुँजी मुख्य भयो भनेपछि राजा महाराजाहरू त पुँजी कमाउन जाने भएन नि त, अब गए नि। पुँजी कमाउन जाने क्रममा सुरुमा के थियो भन्दाखेरि राष्ट्रिय पुँजी विकास हुने स्थिति थियो, किनकि उपनिवेशवादले डसेको थिएन, होइन? त्यस कारणले जब उपनिवेशवादको रूपमा साम्राज्यवाद आयो, आइसकेपछि त त्यसले त डस्न आयो, नष्ट पार्न आयो। नष्ट पार्न आएपछि त्यसको विरुद्ध लड्नु पर्यो नि त। देशभक्तहरू पनि लडे, राजाहरू पनि लडे, किनकि आफ्नो सम्पत्तिको रक्षा गर्नु पर्यो। तर आजको पुँजीवाद के गरेर आयो त भने राष्ट्रिय पुँजीपति वर्गलाई सिद्धाउन आएन, बरु दलाल बनाउन आयो। उनीहरूलाई पनि नाफा देखाउने, उनीहरूलाई पनि त्यो लाभमा हिस्सेदारी एकदम दिने, बहुराष्ट्रिय कम्पनीमा जोड्न आयो, होइन? जस्तै सूर्य टोबाको भन्नुहोस् न, त्यहाँ ब्रिटिस टोबाको पनि पैसा छ, त्यहाँ इन्डियन टोबाको पनि पैसा छ, सबैलाई थाहा छ नि। पछि दलाल बनाउन आयो उनीहरू। दलाल बनाउन आइसकेपछि राजा भने पनि के हो, पैसाको निम्ति काम गर्ने होइन, सम्पत्तिको निम्ति कमाउने होइन, भूपति भएर आएको होइन त, हो नि त। पछि उसले पनि आफू टिक्नका निम्ति दलाल बन्नुपर्ने अर्थ राजनीतिक विश्व आइपुग्यो। त्यस कारणले आजको राज संस्थाहरू, राजतन्त्रहरू भनेको दलाल पुँजीवादकै एउटा हिस्सा भयो। यति कुरा बुझिसकेका मान्छेहरू, किनभने तपाईँले पनि कैयन त्यस्ता प्रशिक्षणहरू लिनुभयो होला या सँगै बस्नुभयो होला मोहन वैद्यसँग, होइन? कतिपय मुद्दामा तपाईँको सहमति होला र असहमति पनि होला नारायण मान बिजुक्सेसँग। उहाँहरू जस्ता मान्छे पनि गणतन्त्रको यो 15 वर्षमा बरु तिनै राजासँग सहकार्य गर्न पाए हुन्थ्यो भन्नुको परिणाम चाहिँ तपाईँले अहिले भन्नुभयो, एउटा त उहाँहरूको विश्लेषणै पुरानो भयो भन्ने एउटा छ। अर्को वितृष्णा, राजनीतिमा जो प्रकारको गणतन्त्रमा वितृष्णा देखियो, नेताहरूको तपाईँले अहिले भनेको बहुराष्ट्रिय कम्पनीको हिस्सा त यिनै नेता हुने भए, होइन? अफसोर कम्पनीदेखि भर्जिन आइल्यान्डका पैसामा व्यापारीलाई अगाडि देखाएर यिनैले कमाउने जुन प्रकारको अवस्था बन्यो नि, यो कति कारक हो? निराशाले यस्तो प्रकारको अभिव्यक्ति ल्याउँछ नि। अब व्यक्तिहरूको बारेमा, अरू पार्टीहरूको बारेमा अब अनुमानको भरमा भन्नु त मिल्दैन, हामीले सैद्धान्तिक कुरा गर्ने हो, होइन? वैचारिक कुरा गर्दा म भन्दैछु, संरक्षण बिना यी प्रकारको वैचारिक कुरा गर्दाखेरि चाहिँ उहाँहरूको विश्लेषण पुरानो युगसँग सम्बन्धित छ। मोनोपोली क्यापिटलिजम भन्थ्यौँ नि हामी जसलाई, होइन? जसलाई चाहिँ एकाधिकार पुँजीवादको युग भन्थ्यौँ नि। नेपालका अधिकांश कम्युनिस्टहरूको विश्लेषण के हो त भने अहिले पनि समाज विश्व पुँजीवाद चाहिँ एकाधिकारी पुँजीवादमा आधारित छ भन्ने विश्लेषण छ, जो लेनिनहरूले व्याख्या गरेका थिए। त्यो युगमा टेकेर हेऱ्यो भने राजतन्त्रहरू के हुन्छन् भने देशभक्त देखिन्छन्, तर त्यो युग नै छैन अहिले। त्यो त 100 वर्ष अगाडिको कुरा थियो। हो, 100 वर्ष अगाडिको चस्मा लाएर आजको युगलाई हेर्ने कम्युनिस्टलाई चाहिँ तपाईँले कसरी अग्रगमनकारी भन्ने त? त्यसो भए त्यो त यस्तो भयो, सामाजिक मुद्दाहरूमा उहाँहरूले अरू विषयमा के अडान राख्नु भएको छ भनेर हेर्नु पऱ्यो नि त। एउटा मात्रै विषय त हुने भएन, होइन? समग्र विषयमा चाहिँ उहाँहरूले फेरि यो व्यवस्थाको अन्त्य, जनता, देश, होइन, सबैको पक्षमा चाहिँ उहाँहरूले विषय राखिराख्या हुनाले, लडिराख्या पनि हुनाले त्यस कारण उहाँहरूको समग्र मूल्याङ्कन त त्यसरी गर्ने कुरा भयो। तर मुख्य कुरा चाहिँ उहाँहरू पुरानो युगको चस्माबाट हेर्या हुनाले राजतन्त्रलाई उहाँहरूले देशभक्त देख्ने भयो, तर वास्तवमा राजतन्त्र आफैमा एउटा दलाल संस्था भइसकेको छ भन्ने विश्लेषण उहाँहरूको हुन सकेन, जसको कारणले यो कुरा आयो, होइन? जस्तै खास गरी 2017 साल पछाडिको अवस्थामा एउटा विश्लेषण या एउटा अहिले पनि आरोप के लाग्छ भने तत्कालीन राजा महेन्द्रले काङ्ग्रेससँग भिड्नका लागि, आफू बलियो हुनका लागि कम्युनिस्टहरूलाई आफैले पैसा दिएर बढावा गरेका थिए र त्यसलाई काहीँ न काहीँ साथ दिने तर्क भनेको केशरजङहरू दरबार पस्ने कुरा थियो, होइन? पछिल्लो दिनमा तपाईँ आउनुभयो भने तत्कालीन मार्क्सवादी मनमोहनहरूको, उहाँहरू संवैधानिक राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो, या एमाले बन्दै गर्दा मदन भण्डारी आफै राज संस्थाको पक्षमा उभिनुभयो देखि लिएर तपाईँ 50 र 60को दशकमा जाँदा बरु राजासँग वार्ता गर्छौँ हामी भनेर राजासँग वार्ताको प्रयास गर्ने पुष्पकमल दाहाल प्रचण्डसम्म र अहिले मोहन वैद्य र नारायण मान बिजुक्सेसम्म। त्यसो भए कम्युनिस्टहरू राजावादी हुन्?
अब तपाईँले धेरै सन्दर्भहरूलाई अनेक दिशातिर फर्केको सन्दर्भलाई एउटा लयमा ल्याउने प्रयत्न गर्नुभयो। तर सबैको केन्द्रबिन्दुमा राजा या राज संस्था। तर मैले के भन्छु भने नेपालमा राजतन्त्रको अन्त्यभन्दा अगाडि नेपालको राजतन्त्र एउटा शक्तिको रूपमा थियो। त्यो त सत्य हो, महत्त्वपूर्ण शक्ति होइन, सत्य हो नि त। त्यसकारणले त्यो शक्तिसँग विभिन्न समयमा विभिन्न पार्टीहरूले विभिन्न ढङ्गले चाहिँ अन्तर्क्रिया गर्न चाहनु, सम्झौता गर्न चाहनुलाई राजनीतिको एउटा अङ्ग मान्नु पर्यो, होइन। अब नेपालमा जबदेखि रायमाझीको उदय हुन्छ, त्यति मात्रै होइन, रायमाझी भन्दा अगाडि मनमोहन अधिकारीको जब उदय हुन्छ त्यहाँदेखि नै नेपालको कम्युनिस्ट आन्दोलनभित्र दक्षिणपन्थी अवसरवाद छ। त्यो दक्षिणपन्थी अवसरवादको एउटा विषय चाहिँ राजाहरूसँग सुलह सम्झौता गर्नुपर्छ भन्ने छ। त्यो मनमोहन हुँदै रायमाझीमा विकसित हुन्छ, होइन। त्यो धारा धेरै अगाडि आउँछ र पछि आइसकेपछि चाहिँ मदन भण्डारीको बौद्धले जनवादमा त्यो देखा पर्छ र राजा हो शिरप्रेस फुकालेर लडौँ चुनाव भन्ने ठाउँसम्म त्यो विकसित हुन्छ, होइन। एउटा सन्दर्भ त्यो छ। अब माओवादी आन्दोलनमा राजासँग वार्ता गर्छु भने चाहिँ सत्तासँग वार्ता गर्छु भन्ने अर्थमा मात्रै बुझ्छु म। संवैधानिक राजतन्त्र थियो त्यति बेला। संवैधानिक राजतन्त्र भए पनि मूल शक्तिको रूपमा सेनामाथि उनकै आधिपत्य थियो, त्यो सत्य कुरा हो फेरि। त्यस कारणले गर्दाखेरि चाहिँ माओवादीले त्यति बेला राजासँग नै वार्ता गर्छु भन्ने चाहिँ राजाका नोकरहरूसँग किन गर्ने भन्ने अर्थमा प्रयोग गरेको म बुझ्छु, त्यसलाई मैले अन्यथा बुझ्दिनँ, होइन। त्यस कारणले राजतन्त्र जुन बेलामा थियो शक्तिको रूपमा, नेपाली जनताले पनि खपेका थिए भने त्यो बेलामा उसँग अन्तर्क्रिया हुनु, उसँग चाहिँ बार्गेनिङ हुनु, उसँग छलफल हुनु र सम्झौताको निम्ति अघि सर्नु अर्को विषय भयो। तर गइसकेको राजतन्त्रलाई फेरि देशभक्तको रूपमा चाहिँ सहकार्य गर्नुपर्छ भनेर सोच्नु, त्यो भनेको चाहिँ नयाँ युगको राजतन्त्रको चरित्रै नबुझ्या भयो क्या। यो चाहिँ समस्या हो। जो मार्क्सवादी सौन्दर्य शास्त्रको व्याख्याता भन्छन् उनीहरूले नबुझे पछाडि त्यो त हुन्छ। उनका चेला चपेटाले कति बुझे भनेर अपेक्षा गर्नु। अब चेला चपेटा भन्ने शब्द त किन प्रयोग गर्नु, त्यो त राम्रो त्यति भएन। तपाईँहरूलाई त सुहाउँछ, मलाई त्यति मिल्दैन, होइन। उहाँहरूका कार्यकर्ता भनौँ, उहाँहरूले नयाँ युगको राजतन्त्र चाहिँ दलाल राजतन्त्र हो कि होइन त भन्ने विषयमा बहस गर्नु पर्यो। मैले एउटा सिधा प्रश्न चाहिँ तपाईँलाई के भने, नेपालका कम्युनिस्टहरू चाहिँ त्यो सिर कोडेर घिउ खाने भन्छन् नि, बाहिर देख्दाखेरिमा चाहिँ गणतन्त्रवादी, भित्रभित्र राजासँग घाँटी जोड्ने खालका थिए या राजतन्त्रवादी थिए। दुईटै पक्ष छ त, दुईटै पक्ष छ नि। तपाईँले सर्लङ्गै देख्नुहुन्छ नि यत्रो इतिहास त। एउटा त राजाको पक्षमा दीपावली नै गरे हो नि 17 सालमा रायमाझीहरूले। त्यस कारणले एउटा धारा कम्युनिस्ट आन्दोलनभित्र त्यो थियो त, त्यो सत्य हो नि। तर फेरि लगातार गणतन्त्रको निम्ति लड्ने धारा पनि थियो, जसको कारणले त नेपालमा गणतन्त्र स्थापना भयो नि। कम्युनिस्ट बाहेक अरूले लडेर भए त होइन नि, होइन। ठिक छ। अब तपाईँले अर्को विषय के जोड्नु भएको थियो भने, राजतन्त्रको मात्रै तिमीले कुरा गर्यौ भने त्यो अपुरो हुन्छ, त्यसमा आफै जोडिएर आउँछ हिन्दू धर्म। राजतन्त्रलाई हिन्दू धर्मसँग किन जोडेको या किन जोडिएर आउँछ? त्यो त नेपालको राजतन्त्र नै विष्णुको अवतार हो भनेर परिभाषित गरिया हो नि त। परिभाषा बदल्दिन मिलिहाल्छ नि। परिभाषा कसरी बदल्ने, त्यसकै आधारमा त्यो आयाम नयाँ बनाइयो भने परिभाषा बदलिन्छ। आयाम नयाँ बनाउन सकिएला, तर जुन संस्था जरुरी नै छैन समाजको प्रगतिको निम्ति आयाम किन बनाउन थाल्नुपर्ने हो? यो कसैले भनिदियोस् न, नेपालको बितेको राजतन्त्रसँग नेपाली समाजलाई विकास गर्ने कुनै आर्थिक कार्यक्रम छ? राजा आए मान्नुहोस्, हो, सिरपेज लगाएर बसे, होइन। अब त्यसपछि 80 लाख करिब मानिसहरू नेपालबाट विदेश गएर बाध्य भएका छन्। उनीहरू फर्किने कुनै आर्थिक कार्यक्रम छ? छैन। नेपालका जनजातिहरू, दलितहरू, महिलाहरूमाथि भएको अत्याचार जो भइराखेको छ अहिले पनि, त्यसलाई अन्त्य गर्ने उसँग कुनै कार्यक्रम छ? छैन। अनि के को निम्ति चाहिए हो यो मान्छे भनेको के, यो चिज के को निम्ति चाहिए? मानिसहरूको तर्क, कुतर्क, मोडे तर्क जे भन्दा पनि के भन्छन् भने अहिले 761 वटा राजा महाराजा। बेकारको कुरा त्यो होइन। त्यो पाउनुहोस् न, 761 वटा राजा महाराजा, या हरेक नेताको चरित्र राजा महाराजा भन्दा पनि माथि भन्दा त बरु एउटै ठिक नि, होइन। कम्ती पनि त्यसले दुःख त दिँदैन थियो, आफू कमाउनुतिर लाग्ला, तर दुःख दिँदैन थियो। यिनले त दुःख पनि दिए, मिलेन कुरा? मिलेन। पहिलो कुरा त अहिलेका नेताहरूलाई उनीहरूका गलत कामका कारणले मानिसहरूले राजा जस्ता भए भन्या त प्रतीकात्मक रूपमा भन्या हो। त्यो त साँच्चै राजा भन्या हो, बढी भए भन्या हो। ठिक छ, बढी भए भने पनि त्यो प्रतीकात्मक रूपमा भन्या हो। त्यो वंशानुगत रूपमा चाहिँ मेयर भएको हुन् र जेठो छोरो भएको हुनाले मेयर भएको हो र जेठो छोरो भएको हुनाले प्रधानमन्त्री भएको हुन् र त्यो त होइन नि। प्रतीकात्मक रूपमा जनताले आक्रोश पोखेको कुरा हो। तर साँच्चैको राजतन्त्र भन्या त होइन नि। एक
दोस्रो कुरा, नेपालको राजतन्त्रले दुःख दिएको थिएन भनेदेखि, नेपालको राजतन्त्रले दुःख दिएको थिएन भने पञ्चायत कालभरि क्रान्तिकारीहरू के दुःखले लड्या त? बौलाएर लड्या होइन? त्यत्रा मान्छेहरू शहीद बन्न किन तयार भएको त? त्यो बौलाएर शहीद हुनु गएको मान्छे त्यो त होइन नि। नेपालको उधोगति, नेपालको चाहिँ बिजोग हुनुको एउटा मुख्य कारण त्यति बेलाको शासन थियो। त्यो शासनको नेतृत्व राजाले गरेको थियो, त्यसकारणले लड्नु पर्या होला नि त सारा। यस्तो पनि होला 32 वर्ष भएछ होइन पञ्चायत व्यवस्था गएको, अनि 32 वर्ष जन्मिएको या आमाको गर्भमा रहेको एउटा बालक 32 वर्षको लक्का हुँदो रहेछ। ऊ राजनीतिलाई, देश र अवस्थालाई सही रूपमा विश्लेषण गर्ने ठाउँमा पुगिसकेका हुँदो रहेछ। उसले भोगेको छैन नि त। बरु पञ्चायतै ठिक थियो होला, बरु राजतन्त्र नै ठिक थियो होला, यिनीहरू त साह्रै खराब रहेछन् भनेर भन्ने जनमत चाहिँ ठुलो भएर हो कि? तपाईँले भनेको 30-70-80 लाख मान्छे जो विदेशमा छन् ती पनि त्यही पुस्तामा जन्मेकाहरू धेरै हुन्। ठिक छ, तर एउटा कुरा, एउटा के सत्य होइन भने मोहन वैद्यजीले पनि भने, मैले सुने राजावादीहरूसँग एउटा शक्ति छ भने सुने क्या मैले। र अर्को कुरा चाहिँ मैले धेरै मान्छेले के भन्छन् त भने, जति बिजुक्सेले त सहकारी गरौँ भन्नु, त्यही त भने जति मान्छेहरू असन्तुष्टि यो व्यवस्थाको विरुद्ध गर्छन् उनीहरू सबै राजावादी हुन् जस्तो कुरा गर्छन् क्या मान्छेहरू। त्यो हो र त्यो त प्रतिक्रिया होइन नि त। यो व्यवस्थाको विरुद्ध प्रतिक्रिया व्यक्त गर्नेहरू त यो व्यवस्थाभन्दा अझ राम्रो व्यवस्थामा जानु पर्यो भन्नेहरू हुन् नि। यो व्यवस्थाभन्दा अर्को अझ राम्रो व्यवस्था भने राजतन्त्र हो कि होइन भन्ने होइन नि त। कसरी हो त नि? कहिले थिएन इतिहासमा। तपाईँ गणतन्त्रवादी हो, तपाईँ राजाको विरोधी हो, तपाईँ हिन्दू धर्मको विरोधी हो, त्यो भएर होइन भन्नुहुन्छ? म हिन्दू धर्मको मात्रै होइन, सम्पूर्ण धर्महरूले मानव जातिलाई अगाडि बढाउँदैन भन्ने मान्छे हुँ। मलाई तपाईँ एउटा खास धर्मको विरोधी रूपमा प्रस्तुत नगरिदिनु होला, त्यो होइन त्यो कुरा। हिन्दू धर्मको चाहिँ हिन्दू मात्रै होइन, क्रिस्चियनको पनि म आलोचक हुँ, म इस्लामको पनि म आलोचक हुँ, म चाहिँ सबै धर्मको आलोचक हुँ। र धर्म मानव जातिको निम्ति नचाहिने कुरा हो, संस्कृति मात्रै मानव जातिको निम्ति चाहिने कुरा हो भन्ने मान्छे हो नि। यसको पछाडि मेरो दार्शनिक मत छ। म त्यहाँ जानु अगाडि यो विषयमा तपाईँको यो बडो महत्त्वपूर्ण तर्क छ, त्यहाँ पनि आज अलिकति तर्कना गरौँ भन्ने छ। त्योभन्दा अगाडि तपाईँले भन्नुभएको थियो नि होइन, आज दुःख धेरै पाइयो, त्यो कारणले मान्छेले प्रतिक्रियाका रूपमा बरु त्यो ठिक, आज विकास र समृद्धि भएन बरु त्यो ठिक थियो कि भन्ने मान्छेहरू सबै राजावादी होइनन्, सबै यो व्यवस्था विरोधी होइनन्, उनीहरूले योभन्दा राम्रो व्यवस्था खोज्या हुन् भन्ने तपाईँको जुन तर्क छ नि, योभन्दा राम्रो व्यवस्था कुन हो? योभन्दा राम्रो व्यवस्था संसारभरि आज पुँजीवादको रजगज छ, तर पुँजीवादले समस्या हल गर्न सकेन होइन। यसले पर्यावरणको रक्षा पनि गर्न सकेन, यसले 1 अरब मान्छेहरू अहिले पनि एक छाक खाएर बाँच्नुपर्ने स्थितिमा पुर्याइदियो। हरेक 4 सेकेन्डमा एकजना महिला बलात्कृत हुने दुनियाँ सिर्जना गर्यो। त्यस कारणले यो पुँजीवादले समस्या हल गर्न सकेन, यो सत्य कुरा हो। त्यस कारणले यसको विकल्प भनेको समुदाय नै शक्तिशाली हुने वैज्ञानिक समाजवादी व्यवस्थामा जानुपर्ने हुन्छ। फेरि आफ्नो राजनीतिको रोटी यहाँ ल्याइहाल्नु भएन सेकाउन? होइन, के ल्याउने हो त नि, यहाँ रोटी नल्याइकन होइन। जे ठिक हो त्यो भन्दा रोटी देखिन्छ भने रोटी सही नि, रोटी खान मिल्ने चिज हो नि, किन आतङ्कित हुनु पऱ्यो त्योसँग, वितृष्णा हुनु परेन। त्यस कारणले वैज्ञानिक समाजवादी व्यवस्था बाहेक समुदाय नै शक्तिशाली हुने है, म फेरि भन्दैछु, त्यसको विस्तृत व्याख्या गर्न म अहिले भ्याउँदिनँ। समुदाय नै शक्तिशाली हुने वैज्ञानिक समाजवादी व्यवस्थामा जानु बाहेक मानव जातिको मुक्तिको प्रगतिको निम्ति अर्को विकल्प त छैन। यो त सत्य कुरा हो नि। हामी कतिवटा परीक्षणमा जाने भन्ने प्रश्न पनि त सत्य, जतिवटा आवश्यक हुन्छ त्यतिवटामा जाने नि, किन फरक परेको छ र? कति समयमा गइरहने, जति समयमा सकिन्छ त्यति समयमा जाने। तपाईँको मेरो जीवन त जाने भयो, तपाईँको छोराछोरी, मेरो छोराछोरी या नाति पनाति सबैले परीक्षण मात्रै गरिरहने, विकास र समृद्धि गर्ने अमेरिका कुन गतिमा गयो? त्यसो भने माधवराज जोशी विक्रम सम्वत 1953 तिर माधवराज जोशीहरूले धर्ममा अलि सुधार हुनुपर्छ, लोकतन्त्र अलिकति हुनुपर्छ भनेर राणाको दरबारमा गएर कोर्रा खाएका थिए। तिनले नलडेको भए तपाईँ यसै हामी छलफल गर्थ्यौँ? त्यो सुरुवात थियो, उद्गम थियो। हो, त्यस्तै प्रत्येक पल मानव जातिले लड्ने प्रत्येक पल भविष्यको निम्ति सुरुवात हो होइन। अङ्कगणित हुँदैन थियो भने न्युटन जन्मिँदैन थिए होइन, म त स्याउ हुँदैन थियो भने जन्मिँदैन थियो। हो, त्यस कारणले गर्दा हामीले लडेको वा विगतमा लडेको केही पनि कुरा खेर गएको छैन। एउटा चिज चाहिँ तपाईँ 1, 2, 3, 4, 5 मा भनिदिनुहोस् त। यही प्रश्न मैले विप्लवलाई सोधेको थिएँ, त्यो पनि उहाँकै पिँढीमा बसेर। तपाईँ वैज्ञानिक समाजवाद भन्नुहुन्छ, तपाईँको वैज्ञानिक समाजवादमा के हुन्छ भनेको उहाँको जिब्रो लटपटियो, तपाईँको जिब्रो नलटपटियोस् भनेर सोधेको। 5 वटा औँला भाँचेर तपाईँ भाँच्नुहुन्छ कि म भाँच्छु भन्नुहोस्, वैज्ञानिक समाजवाद भयो भने यो हुन्छ भनिदिनुहोस् त।
पहिलो कुरा वैज्ञानिक समाजवादको अर्थ के हो भने निजी सम्पत्तिको उन्मूलन। त्यो भनेको निजी दुःखहरूको उन्मूलन हो। यो सम्पत्ति नभएपछि दुःख हराउँछ। निजी सम्पत्ति नभएपछि दुःख हराउँछ ए हैन। निजी दुःखहरूको उन्मूलन अथवा निजी सम्पत्तिको उन्मूलन। र हिजोको समाजवादमा के गरियो त भने निजी सम्पत्तिको उन्मूलन गरेर राष्ट्रियकरण गरियो। राष्ट्रियकरण चाहिँ वास्तवमा समाधान थिएन। किन थिएन त भने निजी सम्पत्तिको विस्तारित रूप चाहिँ राज्य हो। राज्य हो, त्यही राज्यलाई सम्पत्ति जिम्मा लगाएर त त्यो राज्य जसले चलाउँछ त्यो ठुलो पुँजीपति बन्यो। यो त रसियामा ठ्याक्कै फेल भएको हो। अवस्था एकदम एकदम एउटा कुरा यो हो। त्यसकारण तपाईँले 5 वटा भन्नुभएको छ, म भन्दैछु। पहिलो म भन्दैछु एउटा निजी सम्पत्ति उन्मूलन गरेर एक निजी सम्पत्तिको उन्मूलन गरेर राष्ट्रियकरण होइन, सामुदायिकरण। समुदायको बनाउने समाजवादको अर्थतन्त्रको मूल कुरा त्यो हो। त्यो हुनुपर्छ हाम्रो समाजवादमा। एक। दोस्रो अब सङ्गठन। सङ्गठन भनेको समाजवादी व्यवस्था। त्यो कस्तो हुनुपर्छ भने अहिलेसम्मको 100 वर्षको राजनीतिको मुख्य कुरा के हो भने प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था हो। यो पुँजीवाद पनि समाजवाद पनि, हिजोको समाजवाद पनि। तर वैज्ञानिक समाजवादमा के हुनुपर्छ त भने सरकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिले केवल लागू मात्रै गर्ने। प्रतिनिधिले शासन गर्न नपाउने। प्रतिनिधिको निर्णय होइन, सरकारवाला गरेको निर्णयलाई हो। हल्कारा जस्तो हैन, हल्काराले चिठी खोल्न नि पाउँदैन, चिठी लेख्न नि पाउँदैन। तर बोक्छ हो, बोक्छ उसले। भने जस्तै सरकारवालाहरूले निर्णय गर्ने र चाहिँ प्रतिनिधिले लागू गर्ने हुन्छ व्यवस्था। दोस्रो कुरा मैले भने हैन। तेस्रो कुरा के हुने भने त्यसले पर्यावरणको रक्षाको निम्ति अबको समाजवादले लड्छ, किनकि पुँजीवाद त्यसमा फेल भयो। तेस्रो कुरा। चौथो कुरा त्यसले के गर्छ त भने मानव केन्द्रित जो चिन्तन प्रणाली छ अहिलेसम्म संसारभरि कुनै पनि वादको अहिलेसम्मको चिन्तन प्रणाली भनेको मानव केन्द्रित हो। हामीले मानव केन्द्रित चिन्तन प्रणालीबाट ब्रह्माण्ड केन्द्रित अथवा चाहिँ विश्व पर्यावरण केन्द्रित दार्शनिक र सांस्कृतिक चेतना विकास गर्नुपर्ने हुन्छ समाज। व्यक्तिगत स्वार्थभन्दा माथि उठ। व्यक्तिगत मात्रै होइन, मानव स्वार्थभन्दा पनि अलग। मान्छेभन्दा नि माथि कसरी जाने? यस कारणले हो पर्यावरण बिग्रियो। किन भने त हामीले त्यसले बिग्रियोस् नि त पर्यावरण। हामी खाउँ मिठो मिठो, त्यसले त मान्छेलाई असर गर्छ नि। हो, त्यस कारणले मान्छे अहिलेसम्म बिग्रेको कुरा के हो त चिन्तन प्रणालीमा भने मानव केन्द्रित भयो के। तर सिस्टोलमा फोहोर फाल्न त लयौँ, त्यही फोहोरको कारण त्यहाँको बासिन्दालाई क्यान्सर भयो। हो, मानव केन्द्रित भयो हाम्रो सम्पूर्ण दर्शन के। सम्पूर्ण दर्शन चिन्तन प्रणाली मानव केन्द्रित भएर पुग्दैन। किन मानव भनेको यो प्रकृतिमा रहेको सबभन्दा कम सङ्ख्याको प्राणी हो। त्यसको लागि मात्रै सम्पूर्ण कुरा गर्ने भनेर जो सिकियो नि यो अथवा जे गरियो, जसको कारणले हामी आफै सङ्कटमा पर्यौँ। त्यसकारण अबको चिन्तन प्रणाली चौथो त्यो हुनुपर्ने हुन्छ हैन। अब पाँचौँ कुरा भनेको चाहिँ विज्ञान प्रविधिलाई मुख्य नबनाउने हो भने हामी प्रचुर उत्पादन गर्न सक्दैनौँ। त्यसकारण त्यो प्रचुर उत्पादनतिर जानलाई विज्ञान प्रविधिलाई अत्यधिक रूपमा समाजले प्रयोग गर्नुपर्छ। यी 5 वटा कुरा भयो भने हैन हामी समाजवादको मूल विशेषता भएको समाज निर्माण गर्न सक्छौँ। तपाईँले भनेका यी 5 वटा कुरा कुनै नराम्रा छैनन्। प्रजातान्त्रिक समाजवाद काङ्ग्रेसले लेखेको छ, त्यति बेलाको समय त्यही थियो। त्यो कारणले उसले एक हल गोरुको कुरा गर्यो होला, एक साग भातको कुरा गर्यो होला हैन, एक पाखो बारीको कुरा गर्यो होला। अर्थात् कम्युनिस्टहरूले समाजवादकै कुरा गरे। हामीले संविधानमै समाजवाद उन्मुख भनेर लेख्यौँ। यो 5 वटा कुरा यो भित्र चाहिँ पर्दो रहन्छ? पर्दैन, बिल्कुल पर्दैन। किन पर्दैन भने पहिलो कुरा चाहिँ समाजवाद भनेर हुँदैन हैन। कम्युनिस्टहरूले भन्दै आएको समाजवाद वैज्ञानिक समाजवाद हो। यो अहिले हामीले भन्या त होइन, यो त 1848 पछि सुरु भएको हो। र कम्युनिस्टहरूले समाजवाद रुसमा निर्माण गर्न सुरु गरेपछि, कङ्गाल रुसलाई शक्तिशाली रुसको रूपमा विकसित गर्न थालेपछि त्यो समाजवादसँग आतङ्कित भएर अनि प्रजातान्त्रिक समाजवादको अवधारणा आएको हो। प्रजातान्त्रिक समाजवादले के भन्छ? त्यसले पैसा कमाउँदै गएपछि समाजवाद आउँछ भन्छ। भनेपछि सबभन्दा करतिर सम्पत्ति जोड। त्यसकारण सबभन्दा बढी पैसा कमाएको त विश्व लुटेर बेलायतले हो। बेलायतमा समाजवाद कहिले पनि आयो। अहिले संसार लुटेर कमाउने भनेको अमेरिकाले हो। अमेरिकामा समाजवाद आयो? कहिले पनि आएन। त्यस कारणले त्यो काल्पनिक समाजवाद। त त्यो लोकतन्त्र प्रजातन्त्र आयो चाहिँ भन्छ। अनि लोकतन्त्र भने पनि प्रजातन्त्र भने पनि त्यो त मुठ्ठीभर पुँजीपतिहरूले शासन गर्ने व्यवस्था हो। त्यो त श्रमजीवीहरूले शासन गर्ने व्यवस्था
व्यवस्था त होइन। संसारमा मान्छे को बढी छ? श्रमजीवीहरू बढी छ नि त। उनले शासन गर्ने व्यवस्था त होइन। सम्पत्ति त 1% मान्छेले 49% भन्दा बढी हो, जोडेर यो हो नि राखेको त कुरा। त्यस कारणले त्यो समाजवाद त आउँदैन। त्यस कारण उनीहरूले भनेका समाजवाद, पुँजीवादीहरूले भनेको समाजवाद काल्पनिक समाजवादहरू हुन्। त्यो हुने कुरा ठिक होइन। छ। यो विषय असाध्यै ठुलो बहस चलाउनु पर्ने विषय हो। तपाईँले नै सुरुमा भनिदिनु भएको थियो अहिले नै म सबै यो विषयमा भन्न सक्दिनँ भनेर। यसको छुट्टै बहस गरौँला। अब धर्ममा जाउँ। हामीले जोडेको विषय सुरुवात गरेको ठाउँ पनि राजतन्त्र थियो होइन। आज बैठान गर्न खोजेको ठाउँ चाहिँ धार्मिक धर्म कि संस्कार या संस्कृति भन्नेमा तपाईँको बुझाइमा चाहिँ हिन्दू धर्म हो कि संस्कृति हो? दुइटै हो। मूलत यो एउटा धर्म भयो। त्यो धर्मले सांस्कृतिक विभिन्न नियमहरू पनि निर्माण गरेका छ। त्यस कारणले तपाईँ त विभेद सृजना गरेको छ यसले भन्नुहुन्छ नि। मूलत विभेदै छ त नि। हिन्दू धर्म फेरि एउटा के नहोस् भने तपाईँले सोद्धा पनि वा मैले भन्दा पनि कि कुनै एउटा धर्म विरोधी कुरा भइराखेको छ भन्ने अर्थमा होइन। हामी सबै धर्मप्रति, धर्मका राम्रा कुराप्रति सम्मान गर्छौँ। जे समस्याहरू छन् त्यसको आलोचना गर्छौँ भने सुरु गरौँ। सबै धर्महरू चाहिँ मानवको पक्षमा छैन। किन तिनले के गर्छन् त भने ईश्वर कुनै छ र त्यसले हाम्रो जीवन चलाइदिन्छ भन्छ। यहाँ मान्छे बाँच्नका निम्ति 40 कटेपछि रमाउला भन्दै विदेश जान परेको छ होइन। अनि कहाँको चाहिँ ईश्वर पूजेर हुनेवाला छ? त्यो त होइन नि। त्यो कुरा सत्य होइन। विज्ञानको आधारमा जीवन चल्नुपर्छ। ओध्यतायबी खेलातायबी भनेर त हुँदैन। विज्ञानको आधारमा जीवन चल्नुपर्छ। एउटा त्यस्तो समय थियो शासकहरूले धर्मको रूप दिए विचारहरूलाई होइन। किनकि धर्मको रूप दिए विचारहरूलाई। ती त विचारहरू थिए, त्यसलाई धर्मको रूप दिए। विचार भनेको खण्डन गर्न पाइन्छ, धर्म भनेको उल्लङ्घन गर्न पाइँदैन, सजाय हुन्छ, पापी भइन्छ होइन। त्यस कारणले धर्म भनेको त निश्चित राज्यले आफ्नो राजनीति फैलाउनको निम्ति प्रयोग गरेको हतियार हो। त्यो त म सिधै तपाईँसँग जान खोजेको चाहिँ तपाईँले यो पनि 1, 2, 3, 4, 5मा भनिदिनु भयो भने राम्रो हुन्छ। फेरि पनि हामी हिन्दू धर्म या संस्कारको आलोचना गरिरहेका छैनौँ या क्रिस्चियन या मुस्लिम या अरू कुनै पनि धर्मप्रति हाम्रो द्वेष छैन। तर तपाईँले त क्लियर भनिदिनु भयो म सबै धर्मको विरोधी हुँ भनेर। आलोचक हुँ। आलोचना र विरोध त एउटै ठिक छ त्यति तपाईँकै मुखबाट आएपछि सजिलो हुन्छ। नेपालमा हिन्दू धर्म जुन धर्मले राजालाई ब्रह्मा या विष्णुको अवतार भन्यो त्यो धर्मले गणतन्त्रमा पनि यो 5वटा ठाउँमा चाहिँ मानवका बिचमा विभेद गर्यो। त्यो कारण यो गलत छ। पहिलो कुरा हिन्दू धर्मको राजालाई के भनियो त भन्दाखेरि विष्णुको अवतार भनियो। त्यो त कसैले बनाएको होला। बनाएर त बन्ने हो नि त। त्यही त भन्दैछु म पनि। त्यही त भत्काउनु पर्यो त। बनाएको हुनाले त भत्काउनु पर्यो हो नि। आफै राजा जन्मिएका आउँदा नि सामाजिक व्यवस्थाले बनाएको त हो नि होइन। विष्णुको अवतार जो भनियो पहिलो कुरा त्यहाँ झुट कुरा गरियो होइन। त्यो त राजा छैनन्, अब कम्ती पनि झर्यो नि त। त्यस कारण त म भन्दैछु नि त झुट कुरा त गरियो नि त। त्यस कारण त विरोध गर्नु परेको थियो होइन। एक कुरा। दोस्रो कुरा यसले के गर्यो त भने यो धर्ममा आधारित राजतन्त्र राज संस्था वा त्यो बेलाको व्यवस्थाले के गर्यो भने यसले हिन्दू धर्मसँगै जोडेर आउने हो एउटा जात व्यवस्था होइन। कोही मान्छे जन्मिने बित्तिकै सानो हुन्छ, कोही मान्छे जन्मिने बित्तिकै ठुलो हुन्छ भन्ने यसको मान्यता हो। प्रष्ट मान्यता हो। त्यो ऋग्वेदको 10औं मण्डल पुरुषसूक्तदेखिको मान्यता हो होइन। मनुस्मृतिसम्म आउँछ त्यो र जङ्गबहादुरको मुलुकीयनसम्म आउँछ त्यो होइन। भनेपछि त्यसलाई त्यसले संरक्षण गर्यो। तेस्रो कुरा सबैजसो धर्महरूले महिलालाई मानिसको रूपमा दर्जा दिँदैन होइन। सबैजसो धर्महरूले या दोस्रो दर्जाको दिन्छ। पिपको कुण्ड, पापको कुण्ड, अर्धाङ्गिनी के भन्छ र महिलालाई त्यसले पितृसत्तावादलाई त्यसले जबरजस्त रूपमा सामाजिक चेतनाको रूपमा विकसित गर्छ र महिलाहरूमाथि दमन गर्छ हो। त्यो काम त्यसले गर्यो। तेस्रो कुरा। चौथो कुरा नेपालका जनजातिहरू जो अधिकांश हिन्दू थिएनन् उनीहरूमाथि उनीहरूको भाषा संस्कृति धर्ममाथि बलात् हिन्दूकरण गरियो होइन। त्यो संस्थाले गर्यो र त्यो धर्मले गर्यो। कतिलाई त फाँसी नै दियो नि होइन। रिदाम रोकेर सोध्छु है। अहिले एउटा ठुलो मुद्दा उठाएको छ नि, खास गरी यो फेरि हिन्दू धर्मवादीहरूले नै उठाउँछ होइन। नेपालको गरिबीमाथि, नेपालको दलित जनजातिमाथि राजनीति गर्दै डलर खेती गर्दै नेपालमा जबरजस्ती क्रिस्चियनीकरण गरिएको छ होइन। चामलको बोराभित्र बाइबल बाँडिएको छ भनेर, अर्थात् युरोपियनहरूले तपाईँलाई नै आरोप लाग्छ डलर खाएर बोल्छ भनेर होइन। यो जम्मै आरोप लगाइरहँदा हाम्रो नेपालमै कुनै समय यस्तो थियो जति बेला जबरजस्ती राज्यले शासन सत्ताले नै मान्छेलाई तिमी हिन्दू बन, होइन भने तिमीमाथि कारबाही हुन्छ भन्थ्यो। ल किन नभन्नु त नि। यो त आम कुरा भयो नि यो त होइन। नेपालको राजतन्त्रले र नेपालको हिन्दू शासकहरूले
त जनजातिहरूलाई चाहिँ हिन्दूकरण गर्न त उर्दी नै जारी गरे हो नि होइन। धनकुटाका 8 परिवारलाई झुन्डाएर मारे हो दसैँ नमाने हुनाले। रिदामाहरूलाई, तिनको नाम रिदामा हो एकजनाको होइन, दुईजनालाई त झुन्डारै मारे हो नि दसैँ नमाने मार्फत। अर्को कुरा, दसैँ मानेपछि भोग गरेको चाहिँ 10 औँला छाप चाहिँ ढोकामाथि हान्ने चलन छ नि, त्यो किन लगाएको त? त्यो धर्म हो? त्यो धर्म होइन। त्यो त दसैँ मैले माने भनेर प्रमाण देखाउनलाई राखेको। कुनै दिन हेर्दै आयो, किन त्यति बेला त पुलिस भन्ने त थिएन नि, गाउँ पुलिस चौकी त थिएन। अनि त्यो राज्यको मान्छे 1 वर्षमा जुन दिन हेर्न आए पनि त्यो रगतको छाप देखेपछि यसले दसैँ मनाएछ भन्ने प्रमाणित हुने भएको हुनाले, नत्र सजाय हुने भएको हुनाले चलेको चलन हो त्यो। त्यस कारण हिन्दूकरणको त जबरजस्त प्रक्रिया हो नि नेपालमा। यो त सामान्य कुरा, सबैले बुझेको कुरा हो नि होइन। यो कुरा त्यसले गर्यो, तर आज त त्यस्तो छैन। आज पनि छ। अब म तपाईँलाई भन्छु, जनै पूर्णिमामा किन बिदा ल भन्नुहोस् त होइन। जनै लाउने मान्छे एक थरी छन् नेपालमा होइन। सबैले लाउँदैन, किन लाउने? त्यो लाउने महिलालाई लाउनै दिइँदैन, के लाउनु बिचरा होइन। सुदूरपश्चिममा गयो भने दुम्दाको। त्यस कारणले जनै पूर्णिमामा बिदा दिनुपर्ने कारण के त ल भन्नुहोस् त? केही छ त कारण? त्यो दिन भोज पनि खाइँदैन होइन। मेरो ठाउँबाट हेर्नुभयो भने त मसँग तर्क छ। के तर्क छ ल भन्नुहोस्? मसँग के तर्क छ भने चल्दै आएको प्रचलनको कुरा गरिन्छ। प्रचलनले भएन। भन्नुहोस् न, बिहान उठेर नुहाइ त सधैँ गरिन्छ। त्यस पछाडि तपाईँ मन्दिर जाने कुरा छ, त्यहाँ गएर डोरी लाउने कुरा छ, त्यहाँ गएर यो के भन्छ रक्षाबन्धन, त्यस पछाडि जनै लाउने कुरा छ, त्यसपछि मामा घर या ससुराली जाने चलन छ होइन। ती सबै चिज गरे भएर मलाई त समय ठिकै लाग्छ। पहिलो कुरा चाहिँ आफन्तहरू जमघट हुने एउटा उत्सव हुने भयो भने मान्छेलाई बिदा चाहिन्छ, त्यो त होइन होइन। त्यसमा जनै पूर्णिमामा बिदा दिनुपर्ने कुनै कारण छैन। घटस्थापनामा बिदा दिनुपर्ने कुनै कारण छैन। जमरा रोप्ने दिन संयोगले त्यही त भन्दैछु मैले भनेको। घटस्थापनाको दिन पाहुना पासा त कोही जम्मा हुँदैन, भोज पनि खाइँदैन। खाइन्छ र? जमरा राख्ने दिन भने त बिहान जसले पनि पानी घरमा ल्याउला नि त बोकेर पँधेराबाट, त्यो अर्कै कुरा भयो। त्यो अर्कै कुरा भयो। त्यस कारणले यस्तो पर्वहरूमा जबरजस्ती बिदा किन त तपाईँ भन्नुहोस् त? अनि नोट किन छाप्या भने क्या म छक्क पर्छु। नयाँ नोट किन छाप्या यही बेलामा होइन? दसैँ र नयाँ नोटको के सम्बन्ध छ? त्यो त तपाईँ त त्योभन्दा अगाडि यो तपाईँले कुरा उठाइसके पछाडि मेरो प्रसङ्गमा पनि थियो। तपाईँले त यो दसैँ नै, म बडो चिन्तित भएको चाहिँ, म जन्मिएको जिल्ला हो क्या गोर्खा। गोर्खाबाट मात्रै पृथ्वीनारायण शाहको पाला पछाडि मात्रै यो दसैँको रूपमा आयो, नत्र यो दसैँ थिएन। यो पहाड, गोर्खाको पहाडबाट पूर्वतिर गयो होइन। त्यसकारण फुलपातीको डोली चाहिँ गोर्खाबाट अहिले पनि बसन्तपुर ल्याएको जो भन्नुभएको छ। तर यो त सदियौँदेखि ऋग्वेद कालदेखि नै दसैँ थिएन र। दसैँ त वास्तवमा बाली भित्राएपछिको उत्सवको रूपमा यो सुरु भयो र पछि हिन्दूकरण गरेर यसलाई विजय उत्सवको रूपमा, दशहराको रूपमा, देवी पूजाको रूपमा मान्न थालियो। र मधेसमा चाहिँ हिन्दूहरू जहिले आइपुगे त्यो बेला नै दशहरा आइपुग्यो। अब पहाडमा कहिले आइपुग्यो भन्दाखेरि 10औं शताब्दीपछि वैदिक आर्यहरू पश्चिम नेपालमा छिरे, त्यो सँगै आइपुग्यो। काठमाडौँमा कहिले आइपुग्यो भन्दाखेरि 1800 वर्ष अगाडि लिच्छवीहरू आए, उनीहरू वैशालीका हिन्दू थिए, उनीहरूले लिएर आए। अब एउटा प्रसङ्ग यो हो। अर्को प्रसङ्ग भने के त भने आजको विजय उत्सवको रूपमा जो फुलपाती भित्राइनेवाला दसैँ छ त्यो चाहिँ गोर्खा राज्यको विस्तार सँगसँगै फैलियो भनेको त्यो त सत्य हो नि। अहिले पनि त गोर्खाबाट ल्याइन्छ नि त। तर मैले इतिहासविदहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूले के भन्नुभयो भने खास गरी नरबुवाल शाहको समयभन्दा अगाडि चाहिँ तनहुँको पुर्कोटबाट गोर्खामा लिएर आइन्थ्यो। गोर्खाबाट त्यसै गरी राजतन्त्रको शाहवंशको स्थान यता सर्यो, त्यसकारण बसन्तपुर ल्याइयो। मैले त्यही त भने हो, गोर्खा राज्य विस्तारसँगै आयो त भने हो। त्यही त हो कुरा, गोर्खा राज्य विस्तार सँगसँगै। तर दसैँले तपाईँ शक्तिको या असुरी शक्तिमाथि सुरी शक्तिको, असत्यमाथि सत्यको विजयका रूपमा हेर्ने हो भने त शक्ति कसलाई चाहिँदैन अनि असत्यलाई सत्यले जित्न कसले छोड्छ? असुरहरू किन खराब थिए? कहाँ लेखा छ मलाई देखाउनुहोस् त। जसलाई असुर भनिन्छ नि तिनीहरू किन खराब थिए? धर्मग्रन्थहरूले त्यही लेखा छन्। हामीले धर्मग्रन्थ त विजेताहरूले लेखा न हो, असुरहरूले लेखा भए अर्कै। त्यही त असुरहरूले लेखा भए अर्कै हुन्थ्यो होला नि त। अहिले भारतको चाहिँ दक्षिणमा होइन, अनि असुरहरूलाई के मानिन्छ? आफ्नो नायक मानिन्छ होइन त। राजनीतिक शक्तिहरूले नायक मान्छन्, सामाजिक शक्तिहरूले नायक मान्छन्, इतिहासकारहरूले नायक मान्छन्। त्यसकारणले यो चाहिँ असुरहरू खराब थिए भन्ने कुरा काहीँ पनि पुष्टि हुँदैन नि। यो त एउटा जातिले, एउटा समुदायले अर्को समुदायमाथि बलात् हस्तक्षेप गर्ने, उनीहरूलाई मार्ने, काट्ने गरेपछि लेखा कथाहरू। एक शब्दमा अब भनिदिनुहोस् अन्तिममा, दसैँ आयो बहस आएन भन्नुभएको थियो, कस्तो बहस छेड्न पर्यो? जस्तो कि म तपाईँलाई एउटा उदाहरणबाट सुरु गर्छु। अहिले नेपालको बजारमा
महँगी दसैँको मौका पारेर आकाश छोएको छ लुटपाट छ। हैन। अर्कोतिर जनतालाई उपभोक्तावादी ढङ्गले उनीहरूलाई प्रशिक्षित गरिएको छ। यही बेलामा 3टा पाइन्ट किन्नु छ मान्छेलाई नपरे पनि, नयाँ लुगा किन्नै किन यही बेलामा डबल किन्नु परेको छ। एकातिर उपभोक्तावादी ढङ्गले जनतालाई प्रशिक्षित गरिएको छ, अर्कोतिर लुटको साम्राज्य खडा गरिएको छ। अनि त्यसलाई अनुगमन गर्ने सरकारी संस्थामा कतिजना छन् मान्छे भन्नुहोस् त? 12 जना छन्। 3 करोडभन्दा बढी जनताकोलाई लुट्ने बजारलाई अनुगमन गर्ने मान्छे 12 जना छन्। अब के भयो तिमीले त? पनि आँखा चिम्लेर अनुगमन गर्छ। के गर्नु बिचारा? सक्छ त्यसले? चाहे पनि सक्दैन नि। 12 जनाले चाहिँ नि सम्पूर्ण बजार हेर्छ त? हेर्न सक्दैन। भनेपछि यो के हो त? यो बहस हुनुपर्ने विषय होइन। जहाँ केही काम छैन त्यहाँ 1 लाख मान्छे थुपारेर राखिया छ। जहाँ कुनै काम छैन त्यहाँ 1 लाख मान्छे थुपारेर राखिया छ। जहाँ दिनदिनै जनता चाहिँ लुटिया छ त्यहाँ 12 जना मान्छे राखिया छ। यो गरे के? यो त्यो बजारका दलालहरूसँग, बजारका कमिसनखोरहरूसँग, दलालका चाहिँ माफियाहरूसँग यहाँको राज्यका मान्छेले कमिसन खाएर गरे होइन यो काम? हो नि त? यो बहस हुनु परेन? त्यो त व्यवस्था दोषी होला, दसैँ दोषी हो त। मैले त्यही व्यवस्थाभित्र त आयो दसैँ, फेरि अन्त कहाँ आयो त नि? होइन, समाजवादमा आएर दसैँ आएन, अहिलेकै आयो नि त। लुट्ने त अहिलेलाई हो नि त। आयो, त्यो बहस हुनु पऱ्यो कि परेन? पर्यो। अर्को, आजको युगमा देवी दुर्गा आएर प्रगति हुन्छ भनेर सिकाउने हो त हाम्रो बच्चाहरूलाई? कम्प्युटर नसमातिकन आजको युगसँग फेस नगरिकन उसको विकास हुँदैन। अनि रावण वध गरेका थियो होइन, महिषासुर वध गरेका थियो भनेर प्रशिक्षण दिएर देवी दुर्गा आउँछिन् भने होइन, शक्ति आउने र सत्य आउने भने। त्यही त कुरा, एउटै त त्यही कथा त भयो। तपाईँले जब तपाईँले चाहेको पनि शक्ति हो, मैले चाहेको पनि शक्ति हो, तपाईँले चाहेको पनि सत्य हो, मैले चाहेको पनि सत्य होइन त? सत्य कहाँ हो त नि? देवी कसले देखाएको थियो त? नभएको कुरा गरेर कहाँ कहाँ भएको कुरा हो कि होइन पनि थाहा छैन। असल नारीलाई देवी भनौँ न। के को असल नारीलाई देवी भने? बलात्कार गर्ने निर्मला पन्थालाई अहिलेसम्म चाहिँ न्याय दिन नसक्ने, अनि त्यहाँबाट चाहिँ देवी पूजा गरेर चाहिँ हुन्छ भन्ने हावा कुरा गर्ने यहाँ आजको युगमा? आजको युगमा विज्ञान प्रविधिद्वारा विकास हुन्छ नि हाम्रो पुस्ताको, त्यो कुरामा जोड दिन पर्यो। त्यो बहस गर्ने नगर्ने भने मैले। तेस्रो कुरा, मान्छेलाई उपभोक्तावादी ढङ्गले लुट्ने बजारको बारेमा, बजारवादको बारेमा। बजार हामीलाई चाहिन्छ तर बजारवाद गलत छ, यसको बारेमा बहस हुने कि नहुने? यो बहस नहुने। अनि त्यहाँबाट चाहिँ एकहोरो चाहिँ सरकार राम्रो छ भनेको छ, घटस्थापना यो दिन भनेको छ, बढाइ यो दिन हुन्छ भनेको छ, फुलपाती यहाँबाट आउँछ भनेको छ, जनता लुटै छ। यो विषयमा बहस हुनु पर्दैन? मैले भनेको कुरा यो। तपाईँले यो जम्मै कुरा भन्दा एउटा आरोप त तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्न सक्छ होइन? कसैको उक्साहटमा, कसैको पैसा खाएर नेपालमा खास गरी दलित अधिकार कर्मीहरूमाथि त्यही आरोप लाग्छ, जनजाति अधिकार कर्मीमाथि पनि त्यही आरोप लाग्छ, सञ्चार माध्यमले कुनै विषय ल्यायो भने आरोप त्यही लाग्छ। विदेशीको पैसा त खानुहुन्न नि होइन? म तपाईँलाई आजको कार्यक्रमबाट यो बजाइदिनु होला, नकाट्नु होला, म भन्छु। म 2040 सालदेखि निरन्तर कम्युनिस्ट पार्टीको सदस्य छु, पूर्णकालीन कार्यकर्ता छु, अहिलेसम्म छु। अहिले पनि वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको म संयोजकको रूपमा काम गरिराखेको छु। र म कहिले पनि कुनै एनजिओ कर्मी कहिले छैन, कुनै संस्थामा कहिले म जागिरे छैन होइन। जागिरी नभए नि आउँछ नि पैसा? त्यो आउनलाई त एजेन्ट हुनु पर्यो नि। म निरन्तर छु कम्युनिस्ट पार्टीको आन्दोलनमा, हरेक आन्दोलनमा। र मेरा बारेमा कसैलाई केही बुझ्नु छ भने सबै कुरा बुझे हुन्छ। हल्लाका भरमा हावा कुरा गरेर होइन, कोही मान्छे एजेन्ट हो कि के हो कि भन्ने कुरा चाहिँ नगर्दा बेस हुन्छ भनेर तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु। अहिलेसम्म 40 सालबाट 78 सालको यो दिनसम्म 1 रुपियाँ डलर कसैसँग, $1 कसैसँग लिएको छैन, कसैको विदेशीको सहायता लिएर बोलेको छैन, विदेशीले किनिदिएको लुगा लाएको छैन नि। कहाँ छ त? यति कुरा हो होइन? एकदम सही कुरा हो नि, सबैलाई थाहा छ नि यो कुरा होइन। त्यो त कसैले कसैको बारेमा केही भन्दा हुन्, त्यो मान्छेहरू भ्रममा पर्दा हुन्, त्यो अर्कै विषय हो। हस्, तपाईँलाई धन्यवाद। हजुर, तपाईँलाई पनि धन्यवाद। विश्वभक्त दुलाल आहुति आज हामीसँग, हामीले 2-3वटा विषय महत्त्वपूर्ण रूपमा उहाँसँग संवाद गऱ्यौँ। एउटा राजतन्त्रको नलीहाड फेरि फुकेर मसानघाटबाट उखाल्ने जुन प्रयास कम्युनिस्टकै नेताहरूबाट भएको छ, यस पछाडिको कारण के हो? अर्को, राजतन्त्रलाई कसरी हिन्दूकरण गरिएको छ, अनि हिन्दूकरण र त्यो भित्रको दसैँ र दसैँभित्रको बजारीकरण, जसले बजारले खालि सेवा मात्रै दिएको छैन, उपभोक्तावादका नाममा जो प्रकारको लुटपाट चलिरहेको छ राज्य नियन्त्रित, त्यसका विषयमा पनि आज 100 प्रश्न गऱ्यौँ। कार्यक्रम यी सकिन्छ। नमस्कार।
हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ।